नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म आशिष र आज हामी पावरपोइन्टमा कसरी यस्तो स्लाइड्स बनाउने भनेर सिक्न जाँदैछौँ। फर्स्टमा लेआउटमा गएर न्यू स्लाइड क्रिएट गर्नुहोस्। राइट क्लिक गरेर फर्म्याट ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्डको कलर चेन्ज गर्नुहोस्। त्यसपछि इन्सर्टमा क्लिक गर्नुहोस्। रेक्टेंगलमा गएर टप कर्नर राउन्डेड शेपलाई लिनुहोस् अनि शेप बनाउनुहोस् र रोटेटमा गएर रोटेट राइट 90 डिग्री गर्नु अनि शेप फिलमा गएर कलर चेन्ज गरिदिनुस् अनि शेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गरिदिनुस् अनि फर्म्याट शेपको इफेक्टमा गएर प्रिसेट स्याडोबाट एउटा आउटर स्याडो हाल्दिनु। त्यसपछि ओभल शेप लिनु र शिफ्ट दाबेर सर्कल बनाउनुहोस् र यो दुईटालाई जोड्दिनुस् अनि कन्ट्रोल दाबेर दुवैलाई सिलेक्ट गर्नुहोस् र शेप फर्म्याटमा गएर मर्ज शेपमा क्लिक गरेर सबट्र्याक्ट गरिदिनुस्। त्यसपछि इन्सर्टमा गएर शेप्समा गएर क्लिक गरिदिनुस् र राउन्डेड कर्नर रेक्टेंगल शेप लिनुहोस् र शेप बनाउनुहोस् र शेप फिलबाट कलर चेन्ज गरिदिनुस् अनि शेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गरिदिनुस् अनि राइट क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनुस् र शेप फर्म्याटको इफेक्टमा गएर एउटा आउटर स्याडो हाल्दिनुस्। त्यसपछि टेक्स्ट बक्समा क्लिक गरेर टेक्स्ट लेख्नुहोस् र आफूलाई चाहिने फन्ट र साइज राखिदिनुहोस् र इन्सर्टमा गएर आइकनबाट आफूलाई चाहिने आइकन राखिदिनुहोस् र दुवैको कलर चेन्ज गरिदिनुहोस्। र फेरि टेक्स्ट बक्समा गएर आफूलाई लेख्नुपर्ने टेक्स्ट लेख्नुहोस् र कलर र फन्ट साइज चेन्ज गरिदिनुहोस्। अब यसलाई अलि राम्रो देखाउनलाई हामी यसमा एनिमेसन एड गर्छौं। त्यसको लागि शेपमा क्लिक गर्नुहोस्, एनिमेसनमा जानुहोस्, एड एनिमेसनमा क्लिक गर्नुहोस्, फ्लाइ इनमा क्लिक गर्नुहोस् र इफेक्ट अप्सनमा गएर फ्रम लेफ्ट गरिदिनुहोस् र फेरि टेक्स्टमा क्लिक गर्नुहोस्, एड एनिमेसन, फ्लाइ इन, इफेक्ट अप्सन फ्रम लेफ्ट र स्टार्टमा गएर आफ्टर प्रिभियसमा क्लिक गरिदिनुहोस् र फेरि सिलेक्ट आइकन, एड एनिमेसन र स्विभलमा क्लिक गरेर स्टार्टमा आफ्टर प्रिभियस र डिले चाहिँ 0.50 सेकेन्ड राखिदिनुहोस् र फेरि शेपमा क्लिक गर्नुहोस्, एड एनिमेसन, फ्लाइ इन, इफेक्ट अप्सनमा फ्रम लेफ्ट, स्टार्टमा आफ्टर प्रिभियस र डिले 0.25 सेकेन्ड र टेक्स्टमा क्लिक गरेर एड एनिमेसन, फ्लोट इन, स्टार्टमा गएर आफ्टर प्रिभियस। यति गरिसकेपछि हाम्रो फाइनल आउटपुट यस्तो हुन्छ। र अब सबैलाई सिलेक्ट गरौँ एन्ड प्रेस कन्ट्रोल डी। यसले डुप्लिकेट गरिदिन्छ र यहाँ 2 मा सिलेक्ट गर्नुहोस् र स्टार्टमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस् र सिमिलरली यसमा नि 2 मा सिलेक्ट गरेर स्टार्टमा आफ्टर प्रिभियस गरिदिनुहोस् र आफूलाई चाहिने कलर शेप फर्म्याटबाट चेन्ज गरिदिनुहोस्। र हाम्रो फाइनल आउटपुट यस्तो हुन जान्छ। सो मन परेमा लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र यस्तो भिडियोको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस्। नमस्ते।